नमस्कार। विशेष संवादमा स्वागत छ। म परमेश्वर बर्तौला। विशेष गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद समाधानका लागि नेताहरूले सक्रियता बढाए पनि सहमतिको उपाय निस्कन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले मन्त्री परिषद पुनर्गठन गर्ने र त्यसमा केही नेतालाई व्यवस्थापन गर्ने प्रस्ताव अघि बढाएको खबर सार्वजनिक भएको छ। नेपाल समूहका नेताहरू भने एक व्यक्ति एक जिम्मेवारीको विषय कार्यान्वयन गर्ने र सरकार सञ्चालन पूर्णतः पार्टी नियन्त्रण हुनुपर्ने पक्षमा देखिएका छन्। यही सन्दर्भ र मन्त्रालयको काम कारबाहीका सन्दर्भमा कुराकानी गर्न हामीसँग बागमती प्रदेश भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। पछिल्लो पटक पार्टीभित्र उत्पन्न भएको पछिल्लो अवस्था र विधि मिचेर गरिएको निर्णयबारे भन्ने समाचार आउँदाखेरि तपाईँको धारणा के छ? विधि मिचेर गरिएको भन्ने कुरा चाहिँ मलाई हास्यास्पद लागिरहेको छ। जे समाचार आयो त्यो समाचारले नेपाल कम्युनिस्ट पार्टी गम्भीर छ, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू गम्भीर छौँ, नेताहरू गम्भीर छौँ। साथसाथै यो मुलुकको भलो चिताउने, राष्ट्रिय हित चिताउने, लोकतन्त्रका पक्षधर आम मान्छेहरूलाई, त्यो जनवादको पक्षधर आम मान्छेहरूलाई दुःख लागिरहेको छ। ताकि 2015 सालमा पनि निर्वाचन भयो, झन्डै 2/3 बीपी कोइरालाले प्राप्त गर्नुभयो। त्यो काङ्ग्रेस पार्टीले प्राप्त गरेको थियो। त्यो 2/3 पनि राम्रो गरी सदुपयोग हुन सकेन, मुलुकमा प्रतिगमन भयो। हाम्रो देशमा यो पटकको निर्वाचन संविधान सभाको निर्वाचन भयो। दोस्रो पटकको संविधान सभाको निर्वाचनले नाकाबन्दीको बेला, त्यो बेलामा नेतृत्व गर्ने एकजना राजनेता केपी शर्मा ओलीलाई निर्वाचनको विधिद्वारा 2/3 को नजिकबाट नेता छान्यो। नेपाली जनताको चाहना पनि थियो। त्यो चाहनालाई चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टीको चुनाव चिन्हभित्रबाट निर्वाचित भयौँ। उहाँ प्रधानमन्त्रीको रूपमै प्रस्तावित रहनुभएको निर्वाचनमै जाँदा। त्यसो भएको हुनाले यो 5 वर्ष प्रधानमन्त्रीको कुर्सीतर्फ कोही पनि नेताहरूले, बाँकी अरू नेताहरूले नहेर्दा पनि हुन्छ। जहाँसम्म महाधिवेशनको कुरा छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्ष चुन्यो। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशनले कमरेड पुष्प कमल दाहाल प्रचण्डलाई निर्वाचन गर्यो। ती दुईवटा पार्टीहरू आकस्मिक रूपले मिले, नेपाली जनताको चाहनाअनुसार एकीकरण भयो। नेपालमा 2006 सालमा राजनेता महासचिव पुष्पलाल श्रेष्ठले स्थापित गर्नुभएको यो आन्दोलन यहाँ आइपुग्यो। धेरै मान्छेले कल्पनै गरेका थिएनन्। मान्छेहरूले नेपाल कम्युनिस्ट पार्टीको पुच्छर काट्नुपर्छ भनेर भन्दा यो पुच्छर काट्ने नि कुनै सम्भव हुने कुरा हो र? हास्यास्पद प्रस्तावको रूपमा मान्छेहरूले लिन्थे। कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यहरूले पनि लिन्थे। मलाई कहिलेकाहीँ अचम्म लाग्थ्यो, राजनेता केपी शर्मा ओलीले रेलको सपना देखाउँदा, तेलको सपना देखाउँदा मान्छेहरू पत्ताउन गाह्रो हुन्थ्यो। सडकहरूको निर्माण र अन्य निर्माणको कुरा गर्दा मान्छेहरू पत्ताउन गाह्रो हुन्थ्यो। तेल त छङछङ्गी अम्लेखगञ्जमा आएर बगिसकेको छ। रेलको सन्दर्भमा मान्छेले विश्वस्त हुन थालिरहेका छन्। संसारभरिका मान्छेले नेपाललाई त्यस्तो प्राथमिकता हुन्छ र भनेर भन्दा दक्षिणतर्फबाट होस् वा उत्तरतर्फबाट होस्, पूर्वबाट होस् या पश्चिमबाट होस्, नेपाल महत्त्वपूर्ण देशको रूपमा महसुस हुने गरी कूटनीतिक सम्बन्ध व्यवस्थापन भएको छ। यस्ता धेरै महत्त्वपूर्ण कामहरू हुँदै आउँदा 3 तहमै नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनद्वारा आफ्नो 2/3 मत करिब प्राप्त गरेको छ। यो बेलामा पार्टीभित्रको विवादको कारणले यदि हामीले यो 2/3 को सदुपयोग गर्न सकेनौँ भने नेपाली जनताले के भन्लान्? र म नेतृत्वगण सामु पनि अपिल गर्न चाहन्छु, यो पार्टी निर्माणमा कमल पुष्पलालको ठुलो योगदान छ, मदन भण्डारीको, मनमोहन अधिकारीको ठुलो योगदान छ। त्यसै गरी कमरेड केपी ओलीको 14 वर्ष त जेल बस्नुभयो, ठुलो योगदान छ। माधव कुमार नेपालले आन्दोलन सङ्घलाई व्यवस्थापन गर्नको लागि ठुलो योगदान गर्नुभएको छ। झलनाथ खनालले योगदान गर्नुभएको छ। पुष्पकमल दाहालले
ठुलो योगदान गर्नुभएको छ। हामी शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट पनि आयौँ र जनयुद्धको बाटोबाट पनि आयौँ। अब नेतृत्व गणले सोच्नुपर्छ, शहीदहरूको सपना हामीले पुरा गर्नुपर्छ, कार्यकर्ताहरूको सपनाहरू पुरा गर्नुपर्छ, नेपाली जनताको सपना पुरा गर्नुपर्छ र संसारकै मेहनतकश जनताको सपना पुरा गर्नको लागि कम्युनिस्ट पार्टीलाई निर्वाचनको विधिद्वारा पहल कदमी र प्रतिस्पर्धाद्वारा नेतृत्व स्थापित हुन्छ। आवधिक निर्वाचन कम्युनिस्ट पार्टीभित्र पनि हुन्छ र संसदीय निर्वाचनमा त निर्वाचित भएर आएको पदमा रहनेहरूलाई उनको पुरै कार्यकालभरि काम गर्न नदिनु भनेको, त्यसमा बाधा उत्पन्न गराउनु भनेको, अथवा त्यो पल्लोलुप हिसाबले निर्वाचनमा प्रधानमन्त्रीको रूपमा प्रस्तुत नहुनु, अनि पछाडि प्रधानमन्त्री हुनुपर्छ मै, वा महाधिवेशनमा अध्यक्ष निर्वाचित नहुनु तर मै अध्यक्ष हुनुपर्छ भनेर बाधा हाल्ने कुरा वाञ्छनीय छ भनेर नेपाली जनताले आज पनि भनेका छैनन्, भोलि पनि भन्दैनन्। तपाईँहरू पत्रकार जगतले त जब निर्णय हुन खोज्यो भने त्यो निर्णय हुनै सक्दैन, हुन खोज्यो भने पनि चित्त बुझाउनु होला र। अब यही बिचमा यहाँले भनिरहनु हुँदाखेरि यहाँ संविधान सभा पनि सदस्य पनि हुनुहुन्छ, नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यो कोरोनाको महामारी विरुद्धको अभियानलाई नै बिथोल्ने गरी ल्याइएका यी दुईवटा अध्यादेश फिर्ता भएपछि र यो फिर्ता लिइसकेपछि पनि त सत्तारूढ नेकपाभित्रको यो हुडहलु मत्थर भएको देखिँदैन, अनि यसर्थ भन्न सकिने अवस्था छैन र? यो विश्वमै कोरोना सोधेर आएन, तर त्यो कोरोनालाई पनि रोकथाम गर्न सक्ने, नियन्त्रण गर्न सक्ने, उपचारमा लैजान सक्ने देश, सफल देशको नाउँ नेपाल हो। यो संसारकै सुन्दर देश छ र त्यो कोरोनालाई नै हामी पराजित गर्न सक्छौँ। सङ्क्रमणलाई त हामी अगाडि बढ्न दिएकै छैनौँ, मृत्यु हुनै दिएका छैनौँ। यो काम चाहिँ भारतभन्दा नै अगाडि लकडाउन गर्न सक्ने, बन्दाबन्दी गर्न सक्ने त्यो दूरदर्शी नेतृत्वको नाउँ केपी शर्मा ओली होइन र प्रधानमन्त्रीज्यू। र त्यो लकडाउन गर्न हुँदैन थियो भन्नेहरू पनि छन्, खोलिदिनु पर्थ्यो या चलाउनु पर्थ्यो भन्नेहरू पनि छन्। तर आज संसारले नै नेपाल अति उच्चतम जोखिमको क्षेत्र हो, देश हो भनेर भनेको त्यो WHO ले, विश्व स्वास्थ्य सङ्गठनले, आज त्यो अवस्थामा हामीले प्रगति गरेर अति जोखिमको सट्टा जोखिम मात्र भनिएको, जोखिममा मात्रै झरेका छौँ। अति उच्च जोखिमबाट उच्च जोखिममा हामी झरेका छौँ भने प्रगति भएको छ, झरेको होइन, प्रगति भएको छ। यो के कारणले? समयमा निर्णय लिन सक्ने क्षमताको नेतृत्वले गर्दा नै भनेपछि। यसैले मैले तपाईँसँग के भनिरहेको छु भने यो बेलामा केन्द्रित हुनु पर्दथ्यो केमा? तपाईँको ठिक प्रश्न छ। तपाईँले प्रश्न गर्नुभएको मध्ये सरकारले के आवश्यकता ठान्यो र अध्यादेश ल्यायो। महिनौँ महिना वर्षौँ वर्षसम्म पनि संवैधानिक परिषदको बैठक नहुने। हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले छँदा अथवा अन्य पार्टीहरूमा हामी छँदा हामी त्यहाँ प्रतिपक्षी दलको हिसाबले मात्रै प्रतिनिधित्व गर्ने हो। विपक्षीको आवाज पनि मुखरित हुनको लागि त्यो ऐनको हामीले प्रस्ताव गऱ्यौँ, त्यसको प्रयोग पनि गऱ्यौँ। राम्रो प्रयोग हुँदा त्यो ऐन राम्रै भयो। तर के रह्यो भने केही कुराहरू सौदाबाजी गर्नको लागि सबै संवैधानिक पदहरू कति कुर्ने त, निर्णयमा त जानै पर्छ भनेर अध्यादेश आयो। यद्यपि त्यो आवश्यक थियो कि थिएन बेला भन्ने बारेमा समीक्षा होला पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा होला, हुने पनि छ। साथसाथै फिर्ता पनि लिइसक्यो। फिर्ता लिएकै विधेयकको पक्षमा म अहिले किन बोलिरहनु पर्यो र? तर त्यसको आवश्यकता भएर नै पेश गरेको भन्ने मलाई लागेको छ। र अर्को कुरा भनेको तपाईँले र वामा प्रश्न गरिरहनु भएको छ। हामीले राजनीतिक दल सम्बन्धी ऐन बनाइरहेको बखत, त्यो विधेयकमा बहस गरिरहेको बखत राज्य व्यवस्था समितिको, संविधान सभाको एकजना सदस्यका हिसाबले मलाई खुब गौरव पनि के लाग्छ भने नेपाललाई थ्रेसहोल्ड चाहिन्छ र प्रत्यक्ष निर्वाचित एक अनिवार्य चाहिन्छ र 3% भन्ने हामी केन्द्रमा राख्यौँ। 1.5% मात्रै निर्वाचित प्रत्यक्ष हामीले खोजेनौँ प्रदेशमा। प्रदेशमा पनि खोज्नु पर्ने रहेछ। संशोधनमा त मैले यो त्यो पनि आवश्यकता देखिरहेको छु। प्रत्यक्ष निर्वाचित नै नभएका दलहरू राष्ट्रिय मान्यता प्राप्त दल कसरी बनाउने? तर हामीले त कानुनले बनायौँ, हामीले अहिले मान्नै परेको छ। त्यसमै कुराले म के बताउन चाहन्छु भने रको आवश्यकता हामीले हिजो किन खोज्यौँ भने पार्टीहरू विभाजित भएर फेरि विभाजित भए। त्यस्तो नहोस् भन्नको लागि हामीले राख्यौँ।
तर पार्टीभित्र दलहरू आफै पूर्ण लोकतान्त्रिक छैनन् भने चाहिँ एकपटक दल बन्छ, बनिसके पछाडि चाहिँ समान इच्छा चाहना भएका व्यक्तिहरू सङ्गठित हुने सङ्गठनको नाम राजनीतिक पार्टी होला नि। तर समान इच्छा पनि रहेन, चाहना पनि रहेन, नेतृत्वले हर बेला वाञ्छनीय भूमिका पनि दिएन भने संसारको लोकतन्त्रमा एकै ठाउँ बसी नरहन पनि त सक्छन् नि। हो, त्यस्तो परिस्थितिमा 40% संसदीय दलको सदस्यहरूले छुट्टिन पाउने र अहिले चाहिँ पार्टीको केन्द्रीय समितिमा पनि हुनुपर्छ भन्ने छ। त्यसैले छोड्नुपर्छ कि भन्ने कुरा पनि बहस पैरवी कहिले थियो भने राज्य व्यवस्था समितिमा हामी हुँदा जब यो विधेयक राज्य व्यवस्था समितिमा आइपुग्यो र उहाँका बारेमा हामी धेरै बहस गऱ्यौँ। तर रको आवश्यकता ठानेर हामीले त्यो व्यवस्थापन गऱ्यौँ। यो सरकारले राखेर ल्यायो। अब राखेर ल्याएको विधेयक फिर्ता लियो नि त। फिर्ता लिइसकेपछि अब रहनै बाँकी छ कि छैन, यो पनि प्रश्नहरू छन्। यसैले गर्दा म के बताउन चाहन्छु भने यतिखेर हाम्रो पार्टीभित्र अब सबभन्दा पहिलो कुरा त सचिवालयको बैठकमा छलफल हुनेछ, स्थायी कमिटीमा छलफल हुनेछ। म केन्द्रीय कमिटीको सदस्य पनि हो। केन्द्रीय कमिटीमा पनि यो विषय छलफल हुनुपर्छ। केन्द्रीय कमिटीमा पनि टुङ्गिसके पछाडि यो विषयलाई हामी यो सन्दर्भलाई निष्कर्षमा लिएर जानेछौँ। यो वाञ्छनीय थियो या थिएन, यसका के पक्षहरू राम्रा थिए या थिएनन्, यो नेपाली जनताले हेरिरहनेछन्। तपाईँहरू समाचार प्रसार गरिरहनुहुनेछ। यो भनिरहँदाखेरि अध्यादेश फिर्ता पनि भयो। फिर्ता लिइसकेपछि पनि यो सरकारमाथिको सङ्कट अब घट्नुपर्ने बेलामा झन्झन चुलिँदै गएको देखिन्छ। मैले के देख्छु भने हामीले जनताको बहुदलीय जनवाद, म नेपाल कम्युनिस्ट पार्टीको एमालेको सदस्य, केन्द्रीय कमिटीको सदस्य, जनताको बहुदलीय जनवादलाई हामीले मूल सिद्धान्तको रूपमा लियौँ। यसको प्रतिपादन कमरेड मदन कुमार भण्डारीको नेतृत्वमा भयो। हाम्रो महाधिवेशनले 5औं महाधिवेशनले कार्यक्रमको रूपमा लियो। 6औं र 7औं महाधिवेशनले यसलाई सिद्धान्तको रूपमा प्रतिपादन गर्यो। यसै गरी हामी एकीकृत भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 21औं शताब्दीको जनवादलाई आफ्नो सिद्धान्तको रूपमा अगाडि सार्यो। यी दुईवटा पार्टीहरू मिलिसकेपछि अहिले हामीले जनताको जनवादलाई सिद्धान्तको रूपमा लिने, यसको बहसलाई महाधिवेशनसम्म जाने, त्यो महाधिवेशनमा गएर टुङ्गो गर्ने, तर सारतत्वमा पहल कदमीमा नेतृत्व बन्छ र प्रतिस्पर्धामा नेतृत्व बन्छ। प्रतिस्पर्धा भने त महाधिवेशन नभई हुँदैन होला। बस पैरवी पनि महाधिवेशनसम्म गएर हुन्छ। सिद्धान्तको कुरा त्यो छ भने जहाँसम्म 3 तहकै निर्वाचनले हामीलाई को अध्यक्ष हुने गाउँपालिकाको को मेयर हुने टुङ्गो गरेको छ, निर्वाचनले टुङ्गो गर्यो, या वडा सदस्यसम्म पनि टुङ्गो गर्यो, सांसद पनि टुङ्गो गर्यो, प्रदेश सांसदहरू पनि टुङ्गो गर्यो र संसदीय दलको नेता पनि टुङ्गो गर्यो। यो एउटा विधेयकको वाञ्छनीय पक्ष थियो कि थिएन भनेर प्रधानमन्त्री संसदीय दलको नेताको बारेमा प्रश्न छ भने पार्टीमा बहस पैरवी गर्न सकिन्छ। बहस पैरवी गर्न नसकिने कुरा होइन। तर आम जनताले यतिखेर राजनेता केपी शर्मा ओलीको विकल्पको रूपमा प्रधानमन्त्री खडा गर्नुपर्छ भनेर बहस पैरवी होला जस्तो मलाई लाग्दैन। र अध्यक्षको सन्दर्भमा तपाईँले प्रश्न गरिरहनु भएको छ। निर्वाचित अध्यक्ष एकीकरण भयो, एकीकरण पछि 2 जना अध्यक्षहरू हुनुभएको छ। यदि आवश्यकता पर्छ भने नेताहरूको व्यवस्थापन गर्नुपर्ने छ भने तेस्रो अध्यक्ष पनि बनाउने। अहिले यतिखेर हामीले अध्यक्ष बनाएका छौँ। अध्यक्षपछि वरिष्ठ नेताको प्रबन्ध गरेका छौँ। 2 जना वरिष्ठ नेताहरू हुनुहुन्छ। उपाध्यक्षको पनि व्यवस्था गरेका छौँ। संसारमा अन्य देशमा कम्युनिस्ट पार्टीहरूले 2टा अध्यक्ष राखेको छ कि छैन? तर हाम्रो देशमा आवश्यकता पर्यो हामीले 2 जना अध्यक्ष अवस्था छ। र यदि सहमति त्यही विषयमा हुन्छ भने तेस्रो अध्यक्ष हुँदा के बिग्रेला र? यद्यपि त्यो मेरो निजी विचार मात्रै हो र म यो विषयमा पनि छलफल चलिरहेछ। यसमा के भन्न चाहन्छु भने बहस पैरवी त्यही विषयमा छ कि छैन नेतृत्वले भन्ने कुरा हो। म केन्द्रीय कमिटीको सदस्यको हिसाबले केन्द्रीय कमिटीमा यो विषय आइपिया पनि छैन। तर म एउटा कुरा प्रश्न गर्न के चाहन्छु भने वरिष्ठ नेताहरू जो प्रधानमन्त्री पनि हुनुभएको छ, पार्टीको लामो जीवन
कुनै न कुनै हिसाबले नेतृत्वदायी भूमिका खेल्नुभएको छ। नेपालमा 3वटा क्रान्तिमध्ये उहाँहरू 2टा क्रान्तिमा त सामेल हुनुभयो, 46 सालको क्रान्ति र 63 को क्रान्तिमा चाहिँ सामेल हुनुभएको नेतृत्व हुनुहुन्छ। धेरै कठिन दिनहरू व्यतीत गर्नुभएको हुनुहुन्छ। भूतपूर्व प्रधानमन्त्री हुनेहरू नै नेता हुनुहुन्छ। उहाँले यो नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको दृष्टिकोण, धारणा, नेपाली जनताको जनमत, लोकप्रिय जनमतले चुनिएको प्रधानमन्त्रीको विकल्पमा यतिखेरको खोजी वा अध्यक्षको विकल्पको खोजी गर्नुहुन्छ भन्ने मलाई त लाग्दैन। अब हुन त मैले यो प्रश्न सोधिरहँदा यहाँले भन्नुहोला कम्युनिस्ट पार्टीभित्र विचार राख्ने स्वतन्त्रता छ, अब विचार राख्न पाइन्छ पार्टीभित्र, आन्तरिक छलफलबाट नै एउटा निष्कर्ष निस्कन्छ भन्नु होला। त्यही भन्दै पनि पछिल्लो समय सरकारले गरेका कतिपय निर्णयहरूलाई लिएर अब आन्तरिक पार्टीभित्रको आन्तरिक पक्षबाट नै विभिन्न खालका टीका टिप्पणी हुँदाहुँदै यो पार्टीको नै एउटा छवि धमिलिएको लाग्दैन यहाँलाई? केही नेताहरूलाई पार्टीभित्र बैठकमै बस्ने, बैठकमा आफ्ना विचार राख्ने या चुप्पो लाएर बस्ने, बाहिर तपाईँहरू जस्तै पत्रकार साथीहरूलाई भेटेपछि त्यो होडलो व्यक्त गर्ने, यो नेपाल कम्युनिस्ट पार्टीको संस्कृतिभित्र पर्दैन। संसारको अनुशासित संस्कृतिभित्र पनि पर्दैन। दलहरूभित्र नि त संस्कृति त चाहिन्छ होला, तर आफूलाई व्यक्तिगत रूपले पृथक देखाउनको लागि पनि भएको छ भने। अब अर्को कुरा चाहिँ म के विश्वास गर्छु भने बहुलवाद, बहुदलीयता र बहुविचारहरूलाई स्वागत गर्ने पार्टी हो नेपाल कम्युनिस्ट पार्टी। कर्ण मदन भण्डारी 5औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गर्यो। त्यतिखेर यो समाजमा बहुदलीयताका बारेमा, कम्युनिस्ट पार्टीमा बहुदलीयता, मान्छेहरू कम्युनिस्ट पार्टी नै होइन नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भनौँला जस्तै गर्थे। मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको, अध्यक्षता गर्नुभएको पार्टी थियो। महासचिव मदन कुमार भण्डारी रहनुभएको थियो। बहुदलीय जनवादबारे भन्ने पुस्तक जब आयो, त्यो पुस्तकको प्रकाशनमा म सम्मान र सम्झना गरिरहन चाहन्छु। प्रदीप नेपालले त्यसको प्रकाशनको नेतृत्व गर्नुभयो। 2 रुपियाँ त्यसको मूल्य थियो। तपाईँले पनि खोजेर त्यो पुस्तिका पढ्नुहोला। बहुदलीय जनवादबारे त्यही विचार बहस पैरवीको क्रममा, खुल्ला बहस पैरवीको क्रममा जाँदा जनताको बहुदलीय जनवाद सिद्धान्तक रूपमा अगाडि बढेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 21औं शताब्दीको जनवादलाई आफ्नो सिद्धान्तक रूपमा अगाडि बढाएको थियो। 2 पार्टी एकीकृत भयौँ। एकीकृत हुने कुरा कुन विधानमा लेखेको थियो त? 2टा पार्टीहरू, 2टा अध्यक्ष हुने गरी त हाम्रो विधानमा त थिएन। के राजनैतिक आवश्यकताले गर्दछ, तसर्थ यतिखेरको राजनैतिक आवश्यकता भनेको पार्टी एकता हो। फेरि म तपाईँलाई जोड दिन चाहन्छु, पार्टी एकता हो। नेताहरूको लामो जिन्दगी नेपालको कम्युनिस्ट आन्दोलन र मौलिक क्रान्तिको, नेपाली क्रान्तिको मौलिक सिद्धान्तबाट हामी प्रतिपादित भएका छौँ। बहुलवाद, बहुविचार, बहुदृष्टिकोणहरू, त्यसको व्यवस्थापन। जसरी 125 जातिका छौँ, 123 भाषा बोल्छौँ, हिमाल, पहाड, तराई, मधेसमा हामीहरू बस्छौँ, हाम्रा आफ्ना अलग अलग संस्कृतिहरू छन्। म त छानेर जन्मिएको होइन, उपत्यकामा जन्मी। उपत्यका मन्दिरको उपत्यका छ, काठमाडौँ उपत्यका छैन हो, विश्व सम्पदा सूचीमा सूचीकृत छ। बागमती प्रदेश त्यो सम्भावनाको ठाउँमा छ। तर यहाँको भौगोलिक विशेषता र विकटताहरू, जातीय भाषिक सांस्कृतिक विविधताहरू कति गजबको छ भन्नु त। त्यसैले गर्दा नेपाल संसारकै बहुविचारको बारेमा यसलाई अन्यथा नमान्नु होला। नेताहरू पनि, जब धेरै नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री नै हुनुभएको नेताहरू पनि हुनुहुन्छ र पार्टीको लामो समय अध्यक्ष नचलाएको नेताहरू नै हुनुहुन्न, उहाँहरूको व्यवस्थापन पनि नेपाल कम्युनिस्ट पार्टीको ले गर्न जरुरी छ। त्यो काम यो बैठकले गर्ला र हामी मान्छेले नपत्याउने गरी वाह गजबको व्यवस्थापन भयो नेपाल कम्युनिस्ट पार्टीमा भनेर तपाईँ सुन्न पाउनुहुन्छ। म यो बागमती प्रदेशको हिसाबले, बागमती प्रदेशको सरकारको हिसाबले पनि माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वको यो सरकार त्यही चाहिरहेको छ। हामी केन्द्रीय कमिटीमा यही भूमिका खेल्नेछौँ र हरेक पार्टी सदस्य, हरेक नागरिकले पनि सम्झनेछन्
नेपाल देश जो नाकाबन्दीमा झुकेन, हाम्रो प्रणालीलाई लिएर कतिपय त्यस्ता तत्त्वहरू पनि छन् जसले हाम्रो जनताको जुन एकता, जनता बीच नेपालको कम्युनिस्ट पार्टीले प्राप्त गरेको सफलताबाट आरिस गर्ने शक्तिलाई नै हाँसी मजाक हुने गरी नेतृत्वले त्यो भूमिका खेल्ने छैन। तर यही कुरामा म विश्वास छु। यही बीचमा यो त्रिशङ्कु भनौँ न, अब यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल र यसै गरी माधव कुमार नेपाल वरिष्ठ नेता हुनुहुन्छ। तीनजना बीचको यो आन्तरिक कुराहरू नमिल्दा नै, व्यवहारगत अथवा विषयगत केही विषयमा नमिल्दा नै नेकपाको 174 जना संसदीय दलमा हुनुहुन्छ। यहाँभित्र पनि अहिले आन्तरिक रूपमा को बलियो हुने भन्ने खालका संसदीय दलभित्रै एउटा जोड घटाउ सुरु भएको कतिपय नेताहरू बताउँछन्। कोही एउटा हुन त यो भन्न सुहाउँछ या सुहाउँदैन, गुटगत भन्न मिल्ला नमिल्ला, गुट छैन भनेर यहाँ दाबी गरिरहनुहुन्छ यहाँहरू। यो जोड घटाउ सुरुवात गर्नु आवश्यकता थियो अहिले? मैले त्यो जोड घटाउको आवश्यकता देख्दिनँ। संसदीय दलको लोकप्रिय मतका साथ, भारी मतका साथ सर्वसम्मतिले नेतृत्व गरिरहनु भएको छ यो जोड घटाउ केपी शर्मा ओलीले। अब तपाईँले भन्नुभएको ठाउँमा पार्टी नै पुग्दैन भने अहिले किन बहस गर्ने, र मैले किन बहस गर्नु पर्दैन भने यतिखेर प्रधानमन्त्री म हुनुपर्दछ भनेर कोही उभिनु होला र? संसदीय दलको नेता म हुनुपर्दछ भनेर कोही नेताहरू उभिनुहुन्छ मलाई त्यस्तो लाग्दैन। यद्यपि कार्यशैलीका केही समस्याहरू पार्टीभित्र छन् र नेताहरूको भूमिकाको बारेमा केही प्रश्नहरू छन्। यो बहुदलीय लोकतान्त्रिक प्रणालीमा, जनवादी प्रणालीमा त्यो बहस त जरुरी छ नि। त्यसो भएको हुनाले यो सबै टुङ्गाउने काम हाम्रो सबभन्दा पहिलो कुरा त सचिवालयकै बैठकको प्रारूप बारेमा बहस भइरह्यो होला। त्यसपछि स्थायी कमिटीको बैठकमा जाला। स्थायी कमिटीको बैठकपछि यति महत्त्वपूर्ण बैठक म पनि सामेल हुने केन्द्रीय कमिटीको बैठकमा जाला र संसदीय दलको बैठकमा यो विषय को नेता हुने भनेर जाँदैन र निर्वाचित लोकप्रिय मतका साथ निर्वाचित हुनुभएको कमरेड केपी शर्मा ओलीका बारेमा अब फेरि विश्वासको मत लिनुपर्ने गरी संसदीय दलमा पुग्ला यो विषय भन्ने मलाई लाग्दैन। नहोस्, हामी पनि चाहन्छौँ र आम नागरिकले पनि एउटै नेतृत्वले अब सरकार सञ्चालन गरोस् भन्ने एउटा चाहना त उहाँहरूमा पनि होला। र यही बिचमा यदि त्यही गठजोडमा लाग्ने हो भने, यसरी नै नेताहरू लाग्ने हो भने, प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजेर कोही आउने हो भने नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको यो सरकार कहाँ पुग्ला? तपाईँले गर्नुभएको प्रश्नमा मेरो विचारमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको छनौट हामी आउँदो चाँडै हुने महाधिवेशनबाट गर्छौँ। त्यो महाधिवेशनबाट अध्यक्ष एकजना नै हुने सम्भावना देख्छु म। अहिलेको अन्तरिम व्यवस्थामा हामीले 2 जना अध्यक्ष पनि चलाएको छौँ। उहाँहरूले हामी 2 जना पाइलट भएर प्लेन चढाएको छौँ भन्नुभएको छ। त्यो त मित्रतापूर्ण ढङ्गले होला नि। त्यसैले गर्दा हाम्रो पार्टीको सञ्चालनको कुरा साँच्चै नेतृत्व जिम्मेवार हुनुहुन्छ, गम्भीर पनि हुनुहुन्छ। आवश्यकताले अध्यक्ष 1, 2, 3 कति हुने हो यो पार्टी केन्द्रले टुङ्गो गर्ने कुरा हो, पार्टीको प्रणालीको आवश्यकताले गर्ने कुरा हो। जसरी एकीकरणको आवश्यकता पर्यो, आवश्यकता परेर नै हामी नेपाल कम्युनिस्ट पार्टीका पुच्छरहरू काट्यौँ र एउटा कम्युनिस्ट पार्टी भयौँ। त्यसैले गर्दा जहाँसम्म निर्वाचित सरकार छ, यो सरकारले 5 वर्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार चल्नेछ। यसले सुखी नेपाली र समृद्ध नेपालको सपना पुरा गर्छ। रेल पनि ल्याउँछ, तेल पनि ल्याइसकेको छ। र त्यति मात्रै होइन, बागमती प्रदेशबाटै जाने हो यो भीमफेदी कुलेखानी पोष्टबहादुर बोगटी सुरुङबाट मदन भण्डारी मार्ग हुँदै हामी तेलको पाइप पठाउनेछौँ, ग्यासको पाइप पठाउनेछौँ, मान्छेहरू ओहोरदोहोर गर्नेछन्। यो लकडाउनको बिचमा, बन्दाबन्दीको बिचमा नि हामी काम गरिरहेका छौँ। र तपाईँले 1 महिनाभित्र सुरुङ युगको प्रारम्भ गर्नको लागि हामी टेन्डरमा जानेछौँ। त्यसका लागि विधि प्रक्रिया पुर्याउन गइरहेका छौँ। र तपाईँलाई भन्नै पर्छ 103 वर्ष अगाडि सन् 1917 मा ब्रिगेडियर जनरल दिल्लीजङ थापा इन्जिनियर
हुनुभएको ले बनाउनु भएको रहेछ चुरियामाई सुरुङ। चुरियामाई सुरुङ। त्यसको हामी प्रबलीकरण गर्न गइरहेका छौँ। यदि लकडाउन थिएन भने, कोरोनाले धक्का नमारेको थियो भने हामी 1 गते उहाँको शालिगको अनावरण गर्ने थियौँ र यसको प्रबलीकरणको काम सुरु गर्नेछौँ। अब भनेपछि आउँदो अब 1 महिनाभित्र प्रधानमन्त्रीले हामीले देख्नुभएको त्यो सपना कामलाई अगाडि बढाउँछौँ। यस्ता कामहरू पर्याप्त गर्दै प्रदेश सरकार, बागमती प्रदेश सरकार पनि अगाडि बढेको छ। जहाँसम्म केन्द्र सरकारको कुरा गर्नुहुन्छ भने यो बन्दाबन्दीको बिचमा पनि प्रतिदिन 10-11 किलोमिटरभन्दा बढी पिच भइसकेको, कालोपत्र भइरहेको तपाईँले समाचार सुन्नुभएको छ होला नि। र हामीले 1 महिनाको बिचमा भीमफेदीदेखि कुलेखानीसम्मको 14 किलोमिटर सडक विस्तार गरिसकेका छौँ। तपाईँहरू गएर हेर्नु होला। यहाँहरूले गर्नुभएको यो तेह्रै काम जिल्लामा यो प्रयास यो काम- गरिरहेका छौँ। यतिखेर बन्दाबन्दीको बिचमा पनि तपाईँ चाहे राप्तीको किनारो गएर हेर्नुहोस् या कागेश्वरी चक्रपथमा कालोपत्र हालिरहेको र पानी झमझम परिरहेको पनि हेर्न जानुहोस्। कालोपत्र हाल्न हामी तयारी गरेको, पानीले मान्दै मानेन, रोकिनु परेको छ। पानी रोक्न त हामी सकेनौँ। यसै गरी 13 जिल्लामा 66वटै निर्वाचन क्षेत्रमा 119वटै स्थानीय तहमा भोक मार्नका लागि पनि प्रयासमा लागिरहनु भएको छ। कोरोनालाई जित्नको लागि नागरिकको भने कोही भोको हुन नदिने गरी जनप्रतिनिधिहरू खटिरहनु भएको छ। 3 तहकै निर्माण विकासमा खटिरहनु भएको छ। र यो अवस्थाको बिचमा पार्टीमा जुन खालको एक प्रकारको दुःखद अवस्था सृजना भयो, यसमा हामी सबै दुखी छौँ। तर यो भनिरहँदा यो गर्जन पछाडि, आन्तरिक चट्याङहरू सङ्कट पनि पछाडि जब सूर्य खुल्छ नि, त्यही बेला मान्छे आनन्दको ताप फेरि राप पनि हेर्नेछन्। त्यो ढङ्गले नेपाल कम्युनिस्ट पार्टीले जनताले खुसी हुने गरी, कार्यकर्ताहरू खुसी हुने गरी, शहीदहरू खुसी हुने गरी एकताको पार्टीको छ भनेर भन्ने कुराको मुस्कुराउँदै नेतृत्वले हात हल्लाउँदै बैठकबाट निस्कनुहुन्छ। र त्यतिखेर मान्छेहरू अमिलो मनले प्रतिगामीहरू, प्रतिक्रियावादीहरू हाम्रो निर्णय हेरिरहनेछन्। यो आन्तरिक सङ्कट धेरै लम्बिने छैन भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ? ढिला चाँडोको कुरा मैले भनिनँ, मैले जोखाना हेर्न पनि मिलेन। तर यसको अर्को कुनै बाटै छैन। अब यो अलिकति यही सन्दर्भमा यो अन्तिम प्रश्न पनि हुनेछ मेरो राजनैतिक विषयवस्तुमाथि। यो अलिकति कतिपयले पावर सेयरिङमा पुगेर सङ्कट टर्ने अनुमान गरेका छन् होइन। पावर सेयरिङ भयो भने यो सङ्कट टर्न सक्छ भन्ने खालको अनुमान छ। कहिले चाहिँ अब यो सरकार परिवर्तन वा पार्टी विभाजनसम्मको दुर्घटनाको अनुमान गरेका छन्। यद्यपि यसो नहुनेमा तपाईँहरू भनिरहनु भएको छ। अब यो परिस्थिति साँच्चै यस्तै हो? मैले त्यस्तो देखेको छैन। र पार्टीको आवश्यकताले पद्धतिमा गएर भुइँमा बस्नु पर्यो भने तयार हुनुपर्छ भनेर निर्वाचनमा जाँदा कर्ण मदन उनाले भन्नुहुन्थ्यो। यदि विषय मिल्दैन, निर्वाचनमै जानु पर्यो भने, पार्टीभित्रको निर्वाचनमा जानु पर्यो भने, संसदीय दलको निर्वाचनमा जानु पर्यो भने पनि नेताहरूले तयार हुनु पर्ला। तर म त्यो निर्वाचनको विधिबाट अहिलेको छिनोफानो गर्ने बेला होइन। एकताको विधिबाट जान जरुरी छ। कमी छन् भने ती कमीहरूको उपचार गरौँ। कार्यशैलीमा त्रुटि छन् भने सरकारका सच्याउने कामहरू गरौँ। र नेतृत्व सबैले, पार्टीको उच्च नेतृत्वको मात्रै होइन, पार्टी सदस्यले काम पाउने प्रणालीमा जानु पर्यो। हरेक पार्टी सदस्यहरूले, हरेक तहका नेताहरूले, के केन्द्रको मात्रै सवाल हुन्छ? उच्चतम रहनुभएको प्रधानमन्त्रीहरूको मात्रै पावर सेयरिङको कुराले मिल्छ? म त के भन्न चाहन्छु भने स्थायी कमिटीका सबै नेताहरूलाई काम दिनुहोस्, केन्द्रीय कमिटीका हामी सबैलाई काम दिनुहोस्, जिल्ला कमिटीका सबैलाई काम दिनुहोस्, वडा कमिटीका सबैलाई काम दिनुहोस्। हरेक पार्टी सदस्यले आफ्नो जिन्दगीमा धेरै कामहरू गर्न पाउन्। भनेपछि पार्टीको सदस्य हुने भनेको सामान्य कुरा त होइन नि। त्यसो भएको हुनाले नीतिगत रूपले सुधार गर्नै पर्ने कुराहरू छन् भने बस पैरवी गरौँ। तर एकताभन्दा बाहेक अर्को कुनै समाधान हुन सक्दैन। त्यो अवस्था नेपाल कम्युनिस्ट पार्टीले साबित गर्दैछ भन्ने मलाई लाग्छ। नेतृत्वको पावर सेयरिङले मात्रै चल्दैन। नेतृत्वको मात्रै पावर सेयरिङ यो समाजले मागेको हो र? हरेक नागरिकका प्रतिभाहरूको प्रस्फुटन हुने वातावरण हुनु पर्यो। म एउटा कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छु। हामीले लोकतान्त्रिक प्रणाली अपनायौँ, तेस्रो क्रान्ति गऱ्यौँ, हामीले राष्ट्रिय गीतको आवश्यकता पर्यो। राष्ट्रिय गीत लेख्नेहरूका लागि हामीले आह्वान गऱ्यौँ। जब आह्वान गऱ्यौँ 1000 मान्छेहरूले
भन्दा बढीले 1000 हामीले छान्यौँ गीत, त्यसपछि 100 छान्यौँ, त्यसपछि 10 छान्यौँ, त्यसपछि व्याकुल महिलाको गीत राष्ट्रिय गीत चुनियो। नेतृत्व पनि त्यसै गरी आउने कुरा होइन। त्यसो भएको हुनाले 1000लाई नै जित्न मन लागेको थियो होला नि राष्ट्रिय गीत। र त्यति मात्र होइन, त्यो जम्मा राष्ट्रिय गीत एउटा लेखे बापत उहाँले लेखक कसो मात्रै होइन, आजीवन जीवन वृत्ति पाउनुभएको छ। एउटा अफिसरले भन्दा बढी उहाँले आजीवन जीवन वृत्ति पाउनुहुन्छ। यो लोकतान्त्रिक प्रणालीको साँच्चै मिठो फल हो कि म तपाईँ पत्रकार साथीहरू मार्फत भन्न चाहन्छु, जम्मा एउटा गीत लेखे पनि पुग्छ अथवा एउटा कुनै ट्रेडमार्क फलानु कुरा गरियो भन्ने ढङ्गले स्थापित गरे पनि हुन्छ। एउटा स्वर्णिम अक्षरले लेखिने छ इतिहास हो। त्यसैले गर्दाखेरि हामीलाई चाहिएको यो लोकतन्त्र त्यत्तिकै त्यो भेर्नका लागि लोकतन्त्र भन्ने चाहिएको होइन, प्रणालीमा हाम्रो सुधार चाहिएको। कम्युनिस्ट पार्टी त्यसै चाहिएको होइन, जनवादी ढङ्गले निर्णय हुने श्रृङ्खलाका लागि चाहिएको, तर जनवाद अराजकतावाद होइन। आफ्नो पार्टीले लिएका असल नीतिको प्रचार गर्नु पनि हाम्रो काम हो। नेतृत्वको पनि काम म देखिरहेको छु। यति राम्रो काम गरिरहेको छ केन्द्र सरकारले, बागमती प्रदेश सरकारले, स्थानीय सरकारले। तर हामी भनिरहेका छौँ, हेर्नुहोस् त रुँदै रुँदै मान्छेहरू घर गइरहेका छन्। तपाईँ भन्नुहोस्, लकडाउन भनेको घर जान दिनु हो त? टक्क रोक्नु, जहाँ छ त्यहीँ बस्नु, रोक्न के अरे। तर लेख्नेहरूले पनि लेखिरहनु भएको छ, बजाउनेहरूले पनि बजाइरहनु भएको छ। तर सङ्क्रमणकाल रोक्न सकेकोमा, जुन खालको सङ्क्रमण, रोगको सङ्क्रमणलाई रोक्न सकेकोमा मेरो देशलाई धन्यवाद पनि भनिदिनुपर्छ। तपाईँ तयार होइन? एकदमै आम नागरिक अहिले हाम्रो यो नेपालमा कोरोना सङ्क्रमणको जुन दायरा छ, लकडाउनले पारेको जुन प्रभाव छ, यसमा चाहिँ नागरिकहरू कुनै पनि शङ्का गरिरहेका छैनन्। यसमा सरकार पनि बधाईको पात्र छ, यो हामीले पनि भनिरहेका छौँ। यो कामको नेतृत्व कसले गर्नुभयो? प्रधानमन्त्री केपी शर्मा ओलीले हो। तर यो काममा सेवा गरिरहने मान्छे हरेक निर्वाचित वार्ड सदस्यहरू पनि हो, नागरिकहरू पनि हो, नागरिक समाज पनि हो। र टक्क रोकिएर बस्ने र विधिमा उभिदिने आम नागरिक पनि हो। थाहा पाएर बुझ पचाउनेहरूलाई म फेरि आग्रह गर्न चाहन्छु, यो अदृश्य शक्तिका विरुद्ध लड्नको लागि हामी फेरि एकताबद्ध हुनुपर्छ। जसरी हाम्रो पार्टीलाई पनि एकताबद्ध बनाउनको लागि अदृश्य शत्रुहरू, प्रतिक्रियावादीहरू, प्रतिगामीहरूसँग नेतृत्वले सचेत हुनुपर्दछ। म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यका हिसाबले अपिल गर्न चाहन्छु नेतृत्वलाई, किनभने उहाँहरूले नै नेतृत्व गरेर हामीलाई यहाँ ल्याइपुर्याउनु भएको। देशका 3वटा क्रान्ति ख्यालमा भएका होइनन्। त्यसका लागि पुष्पलाललाई सम्झाउनुपर्छ, बिपी कोइरालालाई सम्झाउनुपर्छ, मनमोहन अधिकारीलाई सम्झाउनुपर्छ, गणेशमान सिंहलाई सम्झाउनुपर्छ, मदन भण्डारीलाई सम्झाउनुपर्छ। अनि यो नेतृत्वगण माधव कुमार नेपाललाई सम्झाउनुपर्छ, झलनाथ खनाललाई सम्झिनुपर्छ, पुष्पकमल दाहाललाई सम्झिनुपर्छ र केपी शर्मा ओलीलाई पनि सम्झाउनुपर्छ र हरेक शहीदहरूलाई सम्झाउनुपर्छ। मन्त्रीज्यू, राजनैतिक कुराकानी सँगसँगै अब अलिकति हामी अब यहाँको मन्त्रालय भौतिक पूर्वाधार तथा विकासको क्षेत्रमा बागमती प्रदेशको अहिलेसम्मको उपलब्धिलाई कसरी चित्रण गर्नुहुन्छ? म 2076 साल फागुन 5 गते बेलुका 6 बजे मैले शपथ ग्रहण गरेँ। त्यो शपथ ग्रहणभन्दा अगाडि त्यो मन्त्रालयको नेतृत्व केही समय केशव स्थापित मान्यज्यूले गर्नुभयो। त्यस पछाडि मुख्यमन्त्री डोरमणि पौडेलले नै गर्नुभयो। उहाँले धेरै कामहरूको प्रारम्भ गर्नुभएको छ। ती कामको निरन्तरता नै मैले गर्ने काम हो भन्ने हिसाबले मैले लिएको छु। किनभने प्रणालीगत रूपले नै गर्ने कुरा हो सरकारका कामहरू। मुख्यमन्त्री डोरमणि पौडेलले यो प्रदेशलाई हरित प्रदेशको रूपमा विकसित गर्ने सपना देख्नु भएको छ। यसका लागि हामी सरसफाइदेखि हरियालीसम्मलाई विशेष ध्यान दिन्छौँ। सडक मानव रहित प्रदेशको रूपमा हामी विकसित गर्न चाहन्छौँ। मान्छेले हात थाप्न नपरोस् सडकमा। यो राजनेता केपी शर्मा ओली प्रधानमन्त्रीजीको पनि सपना हो, यहाँको मुख्यमन्त्री डोरमणि पौडेलको पनि सपना हो। हामीले भर्खरै स्थायी राजधानी तोक्यौँ। चित्त बुझाएर भए पनि नबुझाएर भए पनि 108 मत मध्ये स्थायी राजधानीको पक्षमा 105 मत हाल्यौँ। स्थायी राजधानी हेटौँडा तय भयो। प्रणाली थियो, अलग अलग विचारहरू थिए,
बहस पनि भए। बहस पनि भयो, तर हामीले 108 मा 105 मत हालेर हेटौँडा तय गरेका छौँ र यो प्रदेशको राजधानीको रूपमा यसलाई विकसित गर्न गइरहेका छौँ। प्रदेशको सचिवालय चाँडैभन्दा चाँडै हामीले बनाउन गइरहेका छौँ। त्यसै गरी प्रदेशको नामका बारेमा बागमती प्रदेश संसारमा प्रदेशहरूले सर्वसम्मतिले आफ्नो नाम राखे भनेर तपाईँले संसारमै कम ठाउँमा पाउनुहुन्छ। हामीले प्रदेश नम्बर 3 लाई बागमती प्रदेशको नाम दियौँ। यद्यपि यहाँ फरक नामको प्रस्तावहरू थियो, विचारको लडाईँ पनि भयो, फरक विचारहरू थियो, नामहरू पनि थियो। बागमती प्रदेश हामीले एकैचोटि टुङ्गाउन सक्यौँ, त्यो सफलताको कुरा छ। निर्माण विकासको सन्दर्भमा 119 वटै स्थानीय तहलाई 66 वटै निर्वाचन क्षेत्रलाई 13 नै जिल्लालाई समेटेर हामीले योजनाहरू सन्तुलित विकासको अवधारणा ल्याएका छौँ। त्यसमा भौतिक विकासका कामहरू र मानवीय विकासका कामहरूका लागि हामीले अलग अलग बजेट विनियोजन गरेका छौँ। त्यो कामलाई पुँजीगत खर्च धेरै बढाउन सकेका थिएनौँ 2 वर्षहरूमा। यसका धेरै कारणहरूमध्ये पर्याप्त कानुन बनाइसकेका छौँ। हामीले 50 भन्दा बढी कानुन बनाइसकेका छौँ र 79 वटा कानुन बनाउनु पर्ने मध्ये सायद अब आउँदो अधिवेशनसम्ममा 60 भन्दा बढी कानुन बनिसक्ने छन्। सबै कानुन चाहिने पनि छैन, सामान्यतया 79 छलफलकै क्रममा पनि विभिन्न समितिहरूमा पनि छौँ। त्यसो भएको हुनाले तर हाम्रो मूल लक्ष्य भनेको केही प्रदेश गौरवका योजनाहरू सम्पादन गर्नु र जनताका आधारभूत आवश्यकता पूर्तिका लागि पहल कदमी गर्नु हाम्रो त्यो मूल काम हो। त्यसैले गर्दा निर्माण विकासमा हाम्रो काम अब केन्द्रित गर्छौँ। कानुन बनाइसकेका छौँ, हामीले स्थायी राजधानी तोकिसकेका छौँ, सर्वसम्मतिले नाम तय गरिसकेका छौँ। अब समृद्ध प्रदेश, समृद्ध नेपाल, समृद्ध प्रदेश, सुखी नेपाली, सुखी बागमती प्रदेशका जनताहरू, हामी त्यो काममा अगाडि बढ्न गइरहेका छौँ र हामीले केही मुलुकलाई लिड गर्ने खालका केही हाम्रा योजनाहरू छन्। जस्तै अब हामी यो प्रदेशबाट हामी सुरु गर्छौँ सुरुङ संस्कृति निर्माण। एउटा मात्रै सुरुङ होइन, हामी धेरैवटा सुरुङहरूको डिपिआर गर्न गइरहेका छौँ। एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा र बहुप्रतिष्ठित एउटा छ पिम्फेदी कुलेखानी सुरुङमा। त्यसै गरी हामी ताल तलैया र खोजहरूको संरक्षण गर्न गइरहेका छौँ, जसले हरियाली प्रवर्धनका लागि र वातावरण कामका लागि धेरै ठुलो परिवर्तन ल्याउनेछ। उपत्यकाका 30 निर्वाचन क्षेत्रलाई समेट्ने गरी काठमाडौँ उपत्यका काठ चक्रपथको परिकल्पना गरिरहेका छौँ। 30 वटा निर्वाचन क्षेत्रलाई यसले समेट्छ र पुष्पलाल प्रदेश चक्रपथ बनाउन हामी गइरहेका छौँ। यसका लागि बागमती प्रदेश यातायात गुरु योजना यो महिनाभित्रमा हामी बनाइसक्न गइरहेका छौँ। हाम्रा कामहरू योजनाबद्ध छन्। यसका लागि बरु समय कम भएको छ र हाम्रो यो बन्दाबन्दीको समय बाहेक सर्वसम्मतिका साथ लानको लागि प्रयास गरिरहेका छौँ। तपाईँले बागमती प्रदेश सभामा सामान्यतया सर्वसम्मतिकै निर्णयहरू आम भएका छन्। यसमा म विपक्षी दलको नेता र उहाँ मार्फत राजनीतिक दलका साथीहरूलाई, बाँकी दलका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी त 110 मध्ये 81 सिटमा थियो। प्रसङ्गवश केही प्राविधिक कमजोरीहरूले गर्दा हामी 80 सिटका भएका छौँ। एउटा सिटमा भर्खरै हामीले निर्वाचन सफलतामा टुङ्गिन पाएन। त्यसो भएको हुनाले हामी जनतासँग बार अनुमोदन हुन चाहन्छौँ। हाम्रा कमजोरीहरू छन् भने जनताबाट सिक्न पनि चाहन्छौँ। हाम्रो ठुलो विश्वविद्यालय पनि त जनता हो। त्यसैले गर्दा विश्वविद्यालयको परीक्षामा हाम्रा नेताहरू पास भइहाल्नुहुन्छ नि। भूतपूर्व प्रधानमन्त्रीहरू पास हुनुहुन्न, भूतपूर्व महासचिवहरू पास हुनुहुन्न, अध्यक्षहरू पास हुनुहुन्न। हामी केन्द्रीय सदस्यहरू त पास हुन्छौँ, हामी जिल्लामा काम गर्नेहरू त पास हुन्छौँ, वार्ड तहमा काम गर्नेहरू त पास हुन्छौँ, वडा सदस्य हामी सङ्गठित सदस्यहरू पास हुन्छौँ भने म उच्च नेतृत्वको बारेमा एकदमै आदरभावका साथ भन्न चाहन्छु। नेपाली जनताको सपना, शहीदहरूको सपना, पार्टी कार्यकर्ताहरूको सपना, केन्द्रीय सदस्यहरूको सपना पुरा गर्नको लागि एकताबद्ध भएर अबको स्थायी कमिटीको बैठकबाट उहाँहरू निस्कनुहुनेछ। सचिवालयको बैठकले त सचिवालय नै काम गर्ला,
स्थायी कमिटीको बैठक सक्नुहुनेछ। स्थायी कमिटीको बैठक सकेपछि पुग्दैन, केन्द्रीय कमिटीको बैठकमा उहाँहरू आउनुपर्छ। केन्द्रीय कमिटीको बैठक सँगसँगै संसदीय दलको बैठकमा पनि जानुपर्छ। ती सबै बैठकहरूमा नेताहरू जब बैठक सकिन्छ त्यो बेला हात हल्लाउँदै हाँस्दै हाँस्दै निस्कने र टाढाबाट हेरिरहनु भएको जनताले वाह नेपाल कम्युनिस्ट पार्टी कति राम्रो निर्णय गर्यो, हामीलाई पनि चित्त बुझ्यो भन्ने अवस्थामा सिर्जना गर्नुपर्छ। आजभन्दा अगाडिका निर्णय त्यस्तै निर्णय छन् त 2/3 हामीले पाएका हौँ। त्यसैले यो 2/3 प्राप्त ख्यालमा पाएको त होइन नि, सङ्घर्ष नगरी पाएको त होइन नि, परचक्रीहरूसँग विदेशीहरूसँग झुकेर हामीलाई 2/3 दिएको हो त। राष्ट्रिय स्वाभिमानका लागि, राष्ट्रिय गौरवका लागि साधात प्राप्त गर्नेहरूको हजारौँ जनताहरू र हजारौँ शहीदहरूको बलिदानले प्राप्त भएको यो अवस्था हो। यसलाई ख्यालमा केही व्यक्तिहरूको महत्त्वाकांक्षामा यत्रो कम्युनिस्ट आन्दोलनले दुर्घटना भोग्ने छैन। अब मन्त्रीज्यू, यहाँले अलिकति जानकारी पनि गराउनु भएको थियो। यो बहुप्रतीक्षित सुरुङ मार्ग यो छ जुन, यसलाई प्रदेश सरकारले आफ्नो मातहतमा ल्याइसकेपछि, जस्तो पोष्टबहादुर बोगटी सुरुङ मार्ग, यसको काम अब कसरी अगाडि मदन भण्डारी मार्ग, अब यो कामहरू कसरी अगाडि बढाइँदैछ र यहाँले हामीले भर्खर जानकारी पाएअनुसार यसको बोलपत्र पनि आह्वान हुँदैछ, यहाँले छलफल पनि गरिरहनु भएको छ, आन्तरिक आर्थिक मामिला तथा योजना मन्त्रीज्यूसँग पनि छलफल भएको छ, यसबारे पनि जानकारी गराइदिनुहोस्। आज 2 बजे 2077 साल वैशाख 16 गते 2 बजेदेखि हामी करिब 4 बजेसम्म पोष्टबहादुर सुरुङ भीमफेदी कुलेखानीमा पर्ने सुरुङ कसरी बनाउने त्यसको डिजाइनका बारेमा हामी छलफल गऱ्यौँ, त्यसको लागतको बारेमा छलफल गऱ्यौँ। प्रारम्भिक मात्रै रिपोर्ट आएको छ, थप प्राविधिक रिपोर्टहरूको आवश्यकता छ। साथसाथै योभन्दा अगाडि तपाईँले सुन्नुभएको छ सुरुङ मार्गको कथा, त्यो पुरा नभएको कथालाई अहिले पुरा गर्नुपर्ने छ। यो प्रदेशको गौरवको योजनाको रूपमा हामी अगाडि बढाउँछौँ भने म फेरि दोहोऱ्याउन चाहन्छु, 103 वर्ष अगाडि सुरुङबाट अमेरिकन GMC जनरल मोटर्स कम्पनीका साधनहरू चल्ने हाम्रो मुख्यमन्त्रीले त 19 सालमा त्यही मोटरै चलेर अम्लेखगञ्ज जानुभएको रहेछ। तर त्यो सुरुङ चुपचाप बसिरहेको रहेछ, अँध्यारो मुख लाएर बसिरहेको छ। यहाँहरू पनि जानुभएको थियो अनुगमन, अस्ति मात्रै हामीले हेरेर आयौँ, अँध्यारो मुख लाएर बसिरहेको छ त्यो सुरुङ। त्यसलाई मुसुक्क हाँस्ने कसरी बनाउनु होला? यसका लागि हामी आउँदो 1 महिनाभित्र टेन्डर आह्वान गर्नेछौँ। केन्द्र सरकारले पनि केही मद्दत गर्नुपर्ने छ, पुरानो टेन्डरका बारेमा कसरी जाने हो। हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ भनेर म तपाईँलाई वैशाख मसान्तभित्र भन्नेछु। वैशाख 15 भित्र टेन्डरमा लान अन्तिम प्रयास गरिनेछ। यो लकडाउन, यो कोरोनालाई जित्नुपर्छ है यही बिचमा, र जित्न यो कोरोनालाई पराजित गर्ने कुरा पनि संस्कृतिकै रूपमा जान्छ अब, किनभने अब सोसल डिस्टेन्समै बसेर थप सुरक्षित भएर हिजोको हाम्रा पुर्खाहरूले गर्ने जस्तै शारीरिक क्षमतालाई पनि वृद्धि गरेर, सरसफाइलाई पनि ध्यान दिएर, अनि संस्कृति नै कोरोना विरोधी संस्कृति पनि निर्माण गरेर, सुरक्षालाई ध्यान दिएर हामी अहिले पनि काम गरिरहेका छौँ। अब यही बिचमा काम गर्छौँ र काम गरिरहनु भएको छ भने जेठको 15 भित्र यो टेन्डरमा लान, बोलपत्रमा लानको लागि हामी भगीरथ प्रयत्न गर्छौँ भन्ने कुरा म तपाईँको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो मात्रै होइन, प्रदेशले छुट्याएका सम्पूर्ण वर्ष खर्च गर्नको लागि प्राविधिक समय त निकै कम छ। भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशले हामीले सूचना जारी गरेका छौँ हाम्रा सम्पूर्ण कार्यालयहरूलाई। उहाँहरूले स्वास्थ्य पहिलो ध्यान दिनुपर्ने कुरा हो, कोरोनालाई पराजित गर्ने कुरा सँगसँगै ध्यान दिनुपर्ने कुरा हो, र निर्माण विकासको अब रोकिन मिल्दैन। यसका लागि प्रशासनिक संयोजन गर्नुपर्ने कुरा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा समन्वय पनि गरेर बाँकी जे पर्छ मुख्यमन्त्री कार्यालय, भौतिक पूर्वाधार विकास मन्त्रालयको नेतृत्वलाई जे अप्ठ्यारो पर्छ त्यो सिधै भन्नुहोला भनेर हामीले आह्वान गरेका छौँ। जनसमुदायलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू ओहोरदोहोर गरिरहेको बखत काहीँ बाटो खन्ने कारणले 2-4 मिनट रोकिनु पर्यो भने त्यहाँ काम गरिरहने मजदुर साथीहरूलाई
तपाईँहरू राम्रो गर्नुहोस्, नबिगारी गर्नुहोस् भनेर कुरिदिनु होला। किनभने प्रसवको बेला अलिअलि रक्तमञ्चल त हुन्छ नि, सडकमा 2-4वटा ढुङ्गा यताउता परेको रहेछ भने यसो पञ्चायततिर जानु होला। तर त्यो निर्माण तपाईँकै लागि हो, तपाईँकै सम्पत्तिबाट गरिरहेका छौँ, तपाईँहरूले कुतिरेकै सम्पत्तिबाट हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले हरेक नागरिकले पनि हामीलाई पनि मायाले हेर्नुहोस्, निर्माणकर्ताहरूलाई पनि मायाले हेर्नुहोस्। हाम्रा कुनै काममा कमजोरी छन् भने खबरदारी गरिदिनुहोस्। तपाईँले गरेको खबरदारीलाई हामी जनताको खबरदारीलाई हामी सम्मान गर्न चाहन्छौँ, सच्चिएर काम अगाडि बढाउन चाहन्छौँ। मदन भण्डारी मार्ग लगायत अब यहाँ हेटौँडाको यो बाइपास चौकीटोलदेखि राप्ती पुलसम्मको एउटा बाइपास निर्माणको काम पनि चलिरहेको छ। यहाँले निरन्तर अनुगमन पनि गरिरहनु भएको छ र यो ठाउँमा काम पनि भइरहेका छन्। यद्यपि लकडाउन जारी छ, काम पनि भइरहेका छन्, व्यवस्थित ढङ्गले काम गरिरहेको हामी पनि अनुगमनमा सहभागी हुँदा देखिरहेका छौँ। अब यो निर्माण कार्य कसरी अघि बढ्छ र कहिलेसम्म यो परियोजनाहरू पुरा हुनेछन्, हामी कसरी विश्वास दिलाउने नागरिकलाई? केही दिन अगाडिसम्म भएका कामदारहरू आफ्ना घर घर जानुभएछ। त्यसपछि चौकीटोलभन्दा अलि परक हो बस्तीका मान्छेहरूलाई आह्वान गरेर निर्माण व्यवसायले काममा ल्याउनु भएछ। उहाँहरूले टोप पनि लाउनु भएको छ सुरक्षाका लागि, पन्जा पनि लाउनु भएको छ र सेनिटाइजर पनि प्रयोग गरिरहनु भएको छ, काममा नै लागिरहनु भएको छ। र सकभर हामीले ठुलो हिँडुल नगर्नको लागि आह्वान गरिरहेका छौँ। केही स्थानीय कामदारहरू पनि काम गर्दै हुनुहुन्छ, आधा घन्टामा 15 मिनटमा 1 घन्टामा हाम्रो घर पुगिन्छ भन्नुभयो। सायद तपाईँ हिजो मसँग त्यो राप्तीको किनारमा कतै कतै फोटो खिच्दै गरे व्यक्तित्व हो कि जस्तो मलाई लागिरहेको छ होइन। तपाईँले रेकर्ड गर्नुभएकै होला, उहाँहरूको आवाज पनि तपाईँले सङ्कलन गर्नुभएकै होला। त्यसो भएको हुनाले उहाँहरू खुसी पनि हुनुहुन्छ, किनभने एकान्तवास भनेको त काम गरिरहेको पनि त एकान्तवास हो नि त। त्यसो भएको हुनाले डोजर चलाइरहेको अपरेटरहरूलाई तपाईँहरूले देख्नुभयो, ग्रेडर चलाइरहेका व्यक्तित्वहरूलाई पनि देख्नुभयो, उहाँहरू खुसी पनि हुनुहुन्थ्यो। किनभने काम मिलेको छ, रोजगारी मिलेको छ, त्यसले गर्दा दाम पनि मिलेको छ, माम पनि मिलेको छ। यसो भएको हुनाले गोरु जोत्नलाई रोकिनु पर्दैन यो कोरोनाबाट, मकै गोड्नलाई रोकिनु पर्दैन कोरोनाबाट। मात्र सामाजिक दूरी कायम गरौँ, आफ्नो स्वास्थ्यलाई ध्यान दिउँ र नेपालको मौलिकताको विकासमा हामी हरेक नागरिक सामेल बनौँ, श्रमलाई सम्मान गरौँ, गाउँलाई सम्मान गरौँ, गाउँ र सहरको बिचको विभेदलाई कम गरौँ, छोरा र छोरी बिचको विभेदलाई अन्त गरौँ। शारीरिक श्रम र मानसिक श्रम उस्तै सम्मानको विषय हामी सबैले बोध गरौँ र तपाईँको सञ्चार माध्यमले भनिदियोस्। धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, समसामयिक राजनैतिक विषयवस्तु र बागमती प्रदेशको भौतिक पूर्वाधार तथा विकासका सन्दर्भमा आज हामीले माननीय मन्त्री रामेश्वर भुइँयालसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै विषय संवादको यो समय सकिएको छ। प्रविधि साथी दीपक सिंह रुम्बालाई धेरै धेरै धन्यवाद। परमेश्वर बर्तौला। अर्को श्रृङ्खलासम्मका लागि छुट्टिन्छु। नमस्कार।